पुनः तपाईको चाहिँ ग्लोबली तपाईको यति ठूलो शक्ति लागेको ठाउँमा तपाई हामी दुई चार जनाले इन्टरभ्यु दिएको भरमा हैन अथवा हामी अवेयरनेस त होला यसबाट अवेयरनेस होला तर यो चाहिँ अब जनतालाई भनौं न त्यसै पनि तपाईको लकडाउन गरेर पेशै व्यवसाय सारा मुख थुनेर मान्छेलाई सासै फेर्न नदिएर हैन तपाईको यही किसिमको अवस्था दुई तीन महिना रह्यो भने त तपाई हामीले पनि आत्महत्या गर्नुपर्ने अवस्था आउने छ नि त देशको सिनेरियो पेशा व्यवसायको सिनेरियो भनिसकेपछि त त्यसै मर्नु भन्दा तपाईको यत्रो भ्रष्टाचारको कुराहरु आइरहेका छन् हैन यतिका तपाईको चाहिँ प्रोपगन्डाहरु अगाडि आइरहेका छन् भनिसकेपछि सडकमा निस्किनको विकल्प छैन 24 गतेपछि लकडाउन फेरि लम्बिएको खण्डमा हामीले चाहिँ प्रोटेस्ट गर्नै पर्छ हामी त्यसमा एकदम कन्भिन्स छौ हामीले आह्वान पनि गरेका छौ हिजोको तपाईको भरत दालको तपाईको र सुरजित दत्तको मिटिङमा अरु पनि अभियन्ताहरु हुन्छ मेडिकल डाक्टरकै क्षेत्रको पनि हुनुहुन्छ धेरै साथीहरु अहिले जोडिनु तपाईहरुको निचोड पनि त्यही हो निचोड 24 गते भन्दा माथि गयो भने एउटा हामीले डेट पनि निर्धारण गर्छौ देशभरि हाम्रो नेटवर्क बनेको छ हामी चाहिँ देशव्यापी एउटा चाहिँ हडतालमा जान्छौ डाक्टर साहब स्टार अनलाइन टिममा हार्दिक स्वागत छ हस् धन्यवाद भनेपछि कोरोना छैन हैन त सर कोरोना किन छैन कोले भनेको छ कोरोनाको बारेमा जुन विश्वव्यापी चर्चा जुन किसिमको चाहिँ यसको नाममा जुन राज्यले जुन कोरोना छ तर कोरोनाको नाममा जे फण्डाहरू गरिँदै छ जसरी पैसा बटुरिँदै छ त्यसको मात्रै सरले विरोध गर्छ हो यसको किन भन्दा यसको नाममा यो विधि जुन आतंकित गरिएको छ मान्छेको मनोबल घटाइएको छ जसरी सासै फेर्न नदिने घरबाटै निस्किन नदिने अझै सुन्दैछु म योभन्दा कडा निषेधाज्ञाहरू गर्ने सिडिओ बोल्न थालिसके बोल्ने ललितपुरको सिडिओले मात्र बोल्न आर्मी शासन लगाउनु पर्ने यो सारा कुराहरूले के गरेको छ त भनेर हामीले कुन कष्टमा गरिरहेका छौँ होइन कुन कष्टमा गरिरहेका छौँ भन्ने कुरालाई कम्तीमा यो छ सात महिना बितिसकेपछि हामीले त्यसलाई चाहिँ विचार गर्नुपर्ने अवस्था छ किन भन्दा धेरै ठुलो लसेस इकोनोमीको मात्रै कुरो छैन उहाँहरूले जुन स्वास्थ्यको नाममा गरे भन्नुभएको छ नि स्वास्थ्यकै तपाईँले रेकर्ड हेर्नुभयो भने यो छ सात महिनामा जुन डेटोरेसन भएको छ मनोबल गिरेर मनोरोगी भएर मान्छेहरूले चाहिँ के अरे अस्तिको पुलिसको डाटामा चार महिनामा आत्महत्या गर्ने सङ्ख्या वर्षमा गरेको भन्दा पनि दुई गुणा बढी छ भनेर उहाँहरू आफै प्रसारण गर्दै हुनुहुन्छ होइन अनि त्यो स्वीकारै गरिसक्नु स्वीकारै गर्नुभएको छ त्यो मात्रै होइन नि तपाईँको चाहिँ जो मान्छे नियमित रूपमा जुन मेडिकेसन अन्डर मेडिकेसन हुनुहुन्छ वर्षौँ दिनदेखि उपचारार्थ हुनुहुन्छ असाध्य रोग भन्छौँ नि जसलाई हामीले क्रोनिक डिजिज भन्छौँ भएकाहरूलाई यस्तो सन्त्रासको माहौल छ अलिकता हाच्छ्यौँ आयो भने पनि मान्छे बेहोस हुने अवस्था छ होइन तपाईँको चाहिँ टेरोरिस्टलाई आतङ्कवादीलाई चाहिँ सिल गरेर समातेर छोपेर गरेको जस्तो तपाईँको अवस्था छ त्यसको कन्सिक्वेन्सेस हेर्नुहोस् न त्यो कन्सिक्वेन्सेस के भयो जनकपुरमा 35 वर्षको बच्चा के अरे केटो नेगेटिभ भएर घर फर्किसकेपछि घरको व्यवहार र वरिपरिको त्यो उलाइ गर्ने व्यवहारको कारणले सहन नसकेर दोस्रो तेस्रो दिनमा उसले आत्महत्या गर्यो त्यस्तै गरेर तपाईँको बर्दिवासमा नातिलाई कोरोना भयो भनेर त्यो देखियो भन्नासाथ बजैले चाहिँ आत्महत्या गरेको समाचार आएको छ भनिसकेपछि यसको कन्सिक्वेन्सेस हेर्नुभयो भने इकोनोमिक हिसाबमा त 50-100 वर्ष पछाडि हामीले इकोनोमीलाई धकलिसक्यौँ र अरू सामाजिक अरू पक्षलाई तपाईँले हेर्नुभयो भने तपाईँको धेरै ठुलो चाहिँ लसेस हामीले गरेका छौँ र सीमित वर्ग कसलाई फाइदा भएको छ भनेर सोध्नुभयो भने जसले यसलाई सीमित वर्ग जसले यसलाई चाहिँ चलखेल गर्नुभयो ग्लोबल कन्टेक्स्टमा उहाँहरूलाई दिन गुना रात चौगुना भएको छ यहाँ पनि के राज्य संयन्त्रमा बस्ने र त्यसका पपेट भएर यहाँको वस्तुस्थिति भन्दा पनि एउटा चाहिँ सार्वभौम राष्ट्रको सार्वभौम निर्णय भन्दा पनि आकाशवाणी आयो हामीले ठोक्नु पऱ्यो भनेर पहिलो लकडाउन गर्दाको अवस्था अहिले पनि संसार खुल्दै गएको छ संसारमा यसको विरुद्धमा प्रदर्शन आउँदैछ संसारमा तपाईँको चाहिँ यसमै लागेका मेडिकल डक्टरदेखि लिएर सबैले यो चाहिँ हौगुजी हो भनेर एउटा दिशामा संसार हिँडिरहेको छ भनिसकेपछि हाम्रा चाहिँ प्रशासकहरूले के भन्दै हुनुहुन्छ अझ निषेधाज्ञामा जानुपर्छ अझ हामीले चाहिँ पेल्नुपर्छ सक्दा अझ आर्मी नै लगाउनुपर्छ भनेर जुन सत्ताको उन्मादमा सारा तपाईँको मान्छेको जीवनलाई तहस नहस पार्ने जुन काम भएको छ यो हेर्दाखेरि के त भन्दा धेरै पक्षहरू चाहिँ एकदमै तपाईँको चाहिँ अप्ठ्यारोमा परेको अवस्था छ जस्तै जुन दिनदेखि लकडाउन भयो म त्यो दिनदेखि काम गरिरहेको छु पर डे एक दिन पनि रोकेको छुइनँ म काम डेली इन्टरभ्यू लिइरहेको छु तराई गएँ पश्चिम गएँ होइन धेरै ठाउँमा गएँ सरले पनि लकडाउन गभर्मेन्टले गरेको भोलिपल्टदेखि एज इट इज हुनुहुन्छ कि केही चेन्जेसन होइन यो एउटा कुरा के हो भने हाम्रो कन्टेक्स्टमा के यहाँ त कस्तो भयो भन्दाखेरि यो तपाईँको हिउँ खस्यो
तपाईको स्विजरल्याण्डमा तपाई हामीले छाता उडाए जस्तो भयो के हाम्रै भनौँ न हिमाली क्षेत्रमा जुन हिउँ चुतुवा भन्छन् त्यसको कारणले जनजीवन अस्त व्यस्त भयो होइन अब त्यसलाई त्यसलाई बस्नुको लागि त्यहाँ एउटा ढुङ्गा मुढा के गरेर गर्नुभयो अब त्यही कुरा तराई 48 डिग्री सेल्सियस भएको ठाउँमा हिउँ चितुवासम्म बच्नु पऱ्यो भनेर पार लगाए जस्तो कुरो भयो के हो हाम्रो नेपालमा किन भन्दा अहिले पनि त तपाईँले विश्व स्वास्थ्य सङ्गठनकै आँकडामा जानुभयो भने रुवाखोकीको कारणले सिजनल फ्लूको कारणले जसलाई जुन क्याटेगोरीमा यसलाई राखिएको छ कोरोनालाई त्यसमा जानुभयो भने त 6-7 लाख मान्छे त मर्दा रहेछ नि त एभरेजमा वार्षिक रूपमा मरेको तथ्याङ्क छ अनि त्यो 6-7 लाख के रहेछ त भनेर भन्यो भने युरोप अमेरिकामा जानुभयो भने अमेरिकामा त वर्षेनी 5-8 लाख मान्छे त हस्पिटलाइज भएको तथ्याङ्कले भन्छ त्यहाँ चाहिँ 30,000, 50,000, 60,000 मान्छे त वर्षेनी मर्दा रहेछन् जहाँ इटाली भनेर भन्यो त्यहाँ पनि 15-20 हजार मान्छे सिजनल फ्लूको कारणले मरेको देखिन्छ भनिसकेपछि नेपालको कन्टेस्टमा अब तपाईँ इटालीलाई युज गरेर विश्वभर सन्त्रास फैलाइयो अहिले फेरि इटालीबाट चाहिँ अर्कै न्युज आइरहेछ होइन कोरोनाबाट होइन त्यो त धेरै ठाउँबाट आइसकेको छ तपाईँले त्यो हामीले अध्ययन गर्नु पऱ्यो फरक ढङ्गले तपाईँको नेपालको कन्टेस्टमा मैले हिउँ चितुवालाई जस्टिफाई गर्नु खोजेँ नेपालको केसमा त रुगाखोकी हिजो पनि हामी चाहिँ त्यही घरेलु हाम्रो चाहिँ प्रिकसन र घरेलु उपचार पद्धति फेरि घरेलुलाई अन्डरमाइन नगर्नुहोस् है हाम्रो सबैभन्दा ठुलो हस्पिटल भनेको घर हो किन भन्दा त हाम्रो यो जेनेरेसन कस्तोसम्म भइसक्यो भने जन्मिँदैदेखि यो एलोपेथिक यो टोटल फन्डा एलोपेथिक हजुरकोसँग सम्बन्धित हो मोडर्न मेडिकेसन सिस्टमसँग हो अमेरिकामै जानुभयो भने संसारको नम्बर वान इकोनोमी अमेरिकालाई भन्छौँ अमेरिकाको इकोनोमीलाई तलमाथि पार्न सक्ने हैसियत भनेको फार्मास्युटिकल कम्पनी हो र अहिले चाहिँ बिलगेट्स लगायत धनाढ्य मान्छेहरूको जुन चाहिँ टाइम एन्ड अगेन न उहाँ बायोलोजिस्ट हो न उहाँ चाहिँ केमिस्ट हो न उहाँ चाहिँ तपाईँको चाहिँ मेडिकल डक्टर हो न पब्लिक हेल्थको चाहिँ उहाँले काम गर्नुहुन्छ तर उहाँले के भनिराख्नु भएको छ भने एकदम पब्लिकली जस 2015 टेड टक भन्ने कुरा तपाईँले चाहिँ यु क्यान चेक होइन उसमा छ नेटमा छ त्यस्तै गरेर तपाईँको चाहिँ उहाँले अब 2 वर्षदेखि अगाडि बोलेको कुरा डिपपुलेसनको बारेमा भन्नु कौवा कराउनु अनि के भन्छ नि त हावा लाग्नु पात झर्नु भन्ने भन्दा पनि उहाँले त फर्मल ठाउँमा ओपन या त त्यो बिल गेट्सको चाहिँ डमी हो भन्नु पऱ्यो अथवा अर्कै रोबोटले बोलेको भन्नु पऱ्यो उहाँले त बकायदा लाइभ बोल्नु भएको छ त्यसपछि उहाँको दिनचर्या हेर्दै जाँदा यो आउनुभन्दा अगाडि पनि उहाँले बोल्दै जानुभएको छ आइसकेपछि पनि भ्याक्सिनेसन इज ओन्ली द सल्युसन देयर इज नो अदर सल्युसन भन्नुभयो होइन जुन डब्लुएचओले गरेको प्रोटोकललाई उहाँले जस्टिफाई गरिराख्नु भएको छ होइन प्राज्ञिक हिसाब के अरे विज्ञको हिसाबले उहाँको माइक्रोसफ्टको उहाँको ब्याकग्राउन्ड छ अब तपाईँले अब यथार्थमा जानुभयो भने के रहेछ त भन्दा फरक कुरा हेरौँ न त होइन यो अब मूलधारको सञ्चार माध्यम डब्लुएचओको कुरा हाम्रा केही स्वास्थ्य कर्मी र यसमा लागेका कल्प्रिटहरूको कुरा र गभर्नेन्स चलाउनेहरूको कुरा गर्नुभयो भने त अवश्य पनि निचोडमा कोरोना भयङ्कर हो कोरोना लाग्न साथ तपाईँ फत्राक फत्राक मरिहाल्नुहुन्छ अहिले चाहिँ 2 करोड तपाईँको चाहिँ के अरे 50-60 लाख जति सङ्क्रमित छन् सबै मर्नुपर्छ भन्ने आउँछ होइन यद्यपि 1 करोड 90 लाख मान्छे बिना दबाई घर घर फर्किसकेका छन् होइन अब त्यो एकातिर छ त्यो सञ्चार किन भन्दा तपाईँले हेर्नुहोस् न हिजो अस्तिकै कुरा लन्डनमा लाखौँ मान्छे सडकमा आए होइन लन्डनको मासलाई तपाईँले हेर्दाखेरि बिबिसीले त्यहाँ चाहिँ हाच्छ्यौँ गर्दाखेरि चाहिँ बिबिसीले न्युज दिने लन्डनमा लाखौँ मान्छे सडकमा आएका छन् अनि हजारौँ डक्टरहरूले प्रोटेस्ट गरेका छन् अनि त्यो लन्डन यत्रो ठुलो पेन्डामिक भनिएको छ त्यो बिबिसीले बोल्नु पर्दैन नबोलेपछि युट्युबमा आएपछि हजुर होइन होइन भन्नुको मैले के भन्न खोजिरहेको छु भने फरक कुराहरू त रहेछ नि फरक कुरा भन्नाले यत्रो संसारले गर्यो भनेर देखाइयो तर 22 राष्ट्र जसले लकडाउनै गरेनन् सुरुको दिनदेखि टक अबाउट भुटान हाम्रै पनि त छिमेकी राष्ट्रहरू गरेका छन् भुटान मालदिप्स तपाईँको चाहिँ के अरे यो के अरे तपाईँको के अरे हङकङ सिङ्गापुर होइन यो के अरे जापान यो सबै देशहरूले नगरेको अवस्था छ नि त तर अब त नगरेको र गरेको हेरौँ भन्दाखेरि त तपाईँको उनीहरूको नर्मल लाइफ उनीहरूले चाहिँ उनीहरूको इकोनोमी उनीहरूको एजुकेसन सिस्टम उनीहरूको सबै कुरा चाहिँ नर्मल लाइफमा जाने त्यहाँ त नगर्दा त डब्लुएचओको भनाइअनुसार त तपाईँहरूको त आधा जनसङ्ख्या जान्छ भने हो नि त जापानलाई त थ्रेटै गरेको तपाईँलाई थाहा छ अहिले जापानको प्रधानमन्त्रीले स्वास्थ्यको कारणले उहाँले चाहिँ राजीनामा दिए भन्नुहुन्छ जस्तो यसलाई विरोध गर्ने तान्जानियाको राष्ट्रपति ब्रुन्डीको राष्ट्रपति मरेको भन्ने कुरा आएको छ होइन पहिला पनि योभन्दा अगाडि स्वाइन फ्लू डब्लुएचओको कुरा गर्दा यस्तै किसिमको फार्मास्युटिकल कम्पनीहरूले षड्यन्त्र गरेर यसमा लागेका मान्छे जस्तो इन्डियामै भनौँ न स्वाइन फ्लूको बेलामा अति चर्चित मान्छे राजीव दीक्षित भन्ने मान्छेलाई पनि हत्या गरियो भनिएको छ अब नेपालमा पनि अहिले चाहिँ यो राज्य संयन्त्र उन्माद लागेर पेसाले डक्टर हुनुहुन्छ हाम्रो चाहिँ प्रवक्ता स्वास्थ्यको दैनिक उहाँको काम चाहिँ
डर र त्रास बाहेक उहाँले राम्रो कुरा कहिले पनि बोल्नु हुन्न. यति मरे उति मरे उति मरे 28-29 हजारले दबाई नै नगरेर घर फर्केको बारेमा यो चाहिँ सामान्य रुघाखोकी हो भनेर सारा संसारले आफ्नो डाटाहरू अपडेट गरिसके. अहिले पछिल्लो तपाईँले अपडेट लिनुभएको छ कि छैन, युकेमा मरेको सङ्ख्या 46 हजार देखाइएको थियो, अहिले उनीहरूले 5 हजार होइन 41 हजार मात्रै भनेको छ. त्यसमा पनि तपाईँको चाहिँ जो मरेकोमा पनि एउटा उनीहरूले मापदण्ड बनाएको छ. जस्तो कोरोनाको हिसाबले 20 दिनको हारहारी पुगेकोलाई कोरोनासँग जोड्ने, अनि तपाईँको कोही मान्छेले मोर देन 2 मन्थ्स भनौँ न 60-70 दिनदेखि अन्डर मेडिकेसन भएकोलाई जोड्न मिल्दैन भने उनीहरू बनाएको छ है, यसको डिटेलमा तपाईँ जान सक्नुहुन्छ. भनिसकेपछि त वाट वेन्ट रङ, अहिले चाहिँ एट द एन्ड अफ 6-7 महिना युके जस्तो चाहिँ एउटा चाहिँ भनौँ न वर्ल्डको ध्यान जाने ठाउँमा 46 हजारबाट 41 हजार बनाउने भनेको उनीहरूको डकुमेन्टेसन नपुगेको, उनीहरूको सामानको एक्युरेसी नभएको, उनीहरूको हस्पिटलहरू नभएका, डक्टरहरू नभएका, विज्ञहरू नभएका. भनिसकेपछि त यो विषयमा यो चाहिँ वास्तवमा एउटा सामान्य हो, यसको चाहिँ फेटालिटी रेट कमजोर छ. र अमेरिका अब उनीहरूको सिटिसीले के भन्यो त भन्दाखेरि घटायो. त्यस्तै अमेरिकामा जहाँ इपी सेन्टर भनिएको छ 94% चाहिँ अरू रोगसँग सम्बन्धित छन्, अनि बाँकी भएको 6% हो. त्यो 6%को पनि एट टु बी डिसाइडेड, त्यो पनि अध्ययन गर्नुपर्छ भनेर सिडिसीले स्वीकार गरिरहेको छ नि त. त्यही सिडिसी गोइङ ब्याक टु तपाईँको चाहिँ त्यतिकै डिसेम्बर COVID-19 हुँदाखेरि तपाईँको चाहिँ चाइनाको तपाईँले कुरा गर्नुभयो भने, चाइनामा आएको बेला कुरा गर्नुभयो भने त उहाँहरूले लाखौँ मर्छ भने हो नि त. भनिसकेपछि यति ठुलो यथार्थ जनमानसमा आइसकेपछि, घाम जस्तो सर्लङ्ग भइसकेपछि, नेपालमा डरको खेती अझै कायम गर्दै हुनुहुन्छ. अझै के भन्दै हुनुहुन्छ, डेली उहाँहरूले तथ्याङ्कलाई यसरी तपाईँको म्यानुपुलेट गर्नुभएको छ. उहाँहरू आफै भन्दै हुनुहुन्छ फेरि 200 चान्चुन जुन मरेको अहिले जुन सङ्ख्या देखाइएको छ, 10 जना हो अरू चाहिँ होइन भनेर भन्दै हुनुहुन्छ. प्रधानमन्त्रीले टाइम एन्ड अगेन तपाईँको चाहिँ कहाँ हाम्रो डब्लुएचओको चाहिँ कारणले हामीले भन्नु परिरहेको छ, नत्र भने त कहाँ हो त कोरोना भन्नेसम्मको उहाँले चाहिँ सम्मानित संसदमा मात्रै होइन कि हिजो अस्तिकै टक सोमा बोलिराख्नु भएको छ. भनिसकेपछि मेरो तर्क कहाँनिर हो भन्दाखेरि, तपाईँको यो यस्तो घाम जस्तो छर्लङ्ग र एउटा रोगको बारेमा प्रिकसन लिने, तपाईँ हामीले आफ्नो चाहिँ सेफ्टी मेजर्सहरू कसरी अप्नाउने, हाम्रा यङ जेनेरेसनहरूलाई कसरी यसमा चाहिँ प्रशिक्षित गर्ने र लाइफलाई एउटा चाहिँ स्वस्थ मानव कसरी बनाउने भन्ने विषयमा हामी चाहिँ छलफल गर्न सक्छौँ. तर हामीले चाहिँ के चाहिँ मान्न सक्दैनौँ भने, एउटा सार्वभौम राष्ट्रले तपाईँको चाहिँ के अरे कसैको आकाशवाणी, डब्लुएचओ एउटा युएन एजेन्सी हो, उसको पनि त एउटा चाहिँ के अरे के भन्दाखेरि एउटा रोल होला नि त, उसको एक्जिक्युटिभ रोल हुन्छ. नेपालमा स्वास्थ्य सम्बन्धी निर्णय गर्ने कुरा उसको एडभाइजरी रोल हुन्छ कि उसको चाहिँ एक्जिक्युटिभ रोल हुन्छ, उसले भन्नासाथ गर्ने. किन भन्दा तपाईँले लकडाउनको बेलामा कल्पना गर्नुहोस् त, चैतमा गर्दाखेरि तपाईँको जुन दिन लकडाउन गरियो, जुन बेला एसी तपाईँको प्रोस्पोन गरियो, त्यो ग्रिन जोनबाट रेड जोन जुन बनाइयो, तपाईँको 5 दिन अगाडिको डाटा 5 दिन पछाडिको डाटा हेर्नुहोस् त, अनि 2-3 जना भन्दा बढी देखिनु पर्दैन तथ्याङ्क, गुणात्मक रूपमा बढेको देख्नु पर्दैन, त्यस्तो त कहीँ देखिन्न होइन, त्यस्तो बढेको देखिया छैन. भनिसकेपछि के भन्नुहुन्छ, होइन डब्लुएचओको प्रेसर आयो हामीले गरे जुन भनिराख्नु भएको छ, ग्रिन जोनबाट रेड जोन बनाएर डब्लुएचओको प्रेसरले धेरै देशमा लकडाउन हुने, डब्लुएचओ आफै चाहिँ इलिट वर्गको व्यापारीहरूको अन्डरमा हुने, भनेपछि त यो पुरै माफिया तन्त्रको काम हो नि त. होइन, यो यस्तो भयो, अब अहिले त लगभग छर्लङ्ग भइसक्यो यो कुरा, विज्ञानले तथ्यले पनि प्रमाणित गरिसक्यो. जुन सङ्ख्या देखाइएको छ त्यसमा यो चाहिँ 99% होइन तपाईँको कोरोना हो भन्न मिल्दैन भनेर प्रत्येक देशको सिडिसी भनौँ होइन, जुन स्वास्थ्य सङ्गठन नेसनल हेल्थ इन्स्टिच्युट जस्तो तपाईँले भनेको इटालीकै तपाईँले हवाला दिनुभयो, जसका कारणले यत्रो लासका लास भनियो, त्यो देशले नै तपाईँको आफूभन्दा बढी फेयर दिएको इटालीको चाहिँ त्यो मोमेन्ट, त्यहाँको नेसनल हेल्थ इन्स्टिच्युटले तपाईँको रिसर्चै गरेर 20 मार्चमा 98.8% यो कुनै कोरोनासँग लेना देना छैन, यो अरू रोगसँग सम्बन्धित हो, 1.2% मात्रै हो भन्नुको मतलब 35 हजार चान्चुन जुन देखाइएको छ त्यो हिसाबले पर्सेन्टमा जाने हो भने त 1.2% 450 भन्दा बढी त नाग्दैन त्यो हिसाबले हामीले हेर्ने हो भने. भनिसकेपछि इटालीलाई जसलाई तपाईँको चाइनापछि डरलाग्दो भनिएको, उनीहरूले त्यो मात्रै गरेनन्, यो रिपोर्ट गरे, विज्ञानलाई आधार बनाए, तथ्याङ्कलाई आधार बनाए र उनीहरूले आफ्नो लाइफलाई पनि नर्मलतिर ल्याइसके होइन, उनीहरूको अरू इकोनोमीदेखि लिएर इभन पर्यटकलाई बोलाउनेदेखि लिएर सारा प्रोग्रामहरू नर्मल लाइफतिर गइसक्यो. चाइना जसलाई चाहिँ तपाईँको चाहिँ जननी भनिएको हो होइन, त्यो वुहान बाहेक अन्तत लकडाउन गरिएको थिएन होइन. अब तपाईँले अहिले मरेको सङ्ख्या हेर्नुभयो भने 4634 भन्दा एकजना पनि बढेको छैन. अब त्यहाँ तपाईँको वुहानकै सिटीमा पनि इभन नाइट लाइफ जुन युकेमा सबै खोल्दा पनि नाइट लाइफ खोलेको छैन होइन, नाइट लाइफ एउटा बाँकी छ, अरू सबै खोलिसक्यो. तर त्यही कुरा तपाईँ चाइनामा जानुभयो भने त नाइट लाइफ पनि तपाईँको ठुल्ठुला कन्सर्टहरू
होइन जुन अहिले सोसियल डिस्टेन्सिङ भनेको चाइनामा नहुनुपर्ने अनि मास्कको कुरा कम्पलसरी नहुनुपर्ने होइन युकेमा कम्पलसरी नहुनुपर्ने होइन जुन देशमा इपी सेन्टर भनेका छन् त्यहाँ तपाईँको लाखौँ मान्छे यो चाहिँ ठुलो खेल हो मान्छेलाई चाहिँ बन्धक बनाउने खेल हो यो फार्मास्युटिकल कम्पनीले फोर्स भ्याक्सिनेसनको लागि गरे हो मान्छेलाई बलजप्ती तपाईँको भ्याक्सिनेट गरेर झन् अप्ठ्यारोमा पार्ने कुरा हो किन भन्दा उनीहरूले भनिदिइराख्नु भएको छ यो कोरोनाको नेचर हेर्दा सबै हेर्दा यसले म्युट गर्छ आफ्नो सेप उहरू चेन्ज गर्छ होइन किप्सन चेन्जिङ भनिसकेपछि एउटा पर्टिकुलर तपाईँले भ्याक्सिन बनाउनु भयो भने काम नलाग्न सक्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ उहाँहरूकै कुराले त्यो प्रमाणित छ भने भ्याक्सिनेसन इज ओन्ली द सल्युसन भनेर घरमा थुनेर तराई तराई भएर ए बाबा मलाई ठोक्देऊ सुई होइन मलाई बरु गिनी पेक बनाऊ गिनी पिक भन्छ नि तपाईँको पहिला टेस्ट गर्छ नि नेपालीलाई गिनी पिक बनाऊ पहिला के अरे पोलियोमा पनि त्यही घटना भएको रहेछ अँ अब तपाईँको चाहिँ त्यो जनावरमा गर्छ नि त त्यो पहिला चाहिँ नेपालमा पनि तपाईँको चाहिँ उसको बेला पोलियोको बेला त्यो गरेको अवस्था हो त्यही कुरा चाहिँ तपाईँको यसमा पनि गर्न खोजेको देखिन्छ अब यो सबै कुरालाई हेर्दाखेरि के देखिन्छ भने यो ठुलो षड्यन्त्र र त्यो षड्यन्त्रको मतियार भएर अहिले एक दुईजना सत्ताको उन्मादमा होइन एउटा चाहिँ मेडिकल डक्टर भइकन तपाईँको चाहिँ डर र त्रासको खेतीभन्दा पनि झन् सान्त्वना दिनुपर्ने र उदाहरणको लागि ल एकदम लासका लासै भयो अरे इन्फेक्सियस भएकामध्ये 99% अप्ठ्यारो हुने भए पनि तपाईँको डक्टरको रोल के हो त मैले जहाँ पनि अहिले भनिरहेको छु मैले कतिपय ठाउँमा यो पनि सुने डाक्टर साहब कि मानव अङ्गहरूको व्यापार पनि गरियो यो कोरोनाको नाममा जस्तै यो व्यक्तिलाई कोरोना भएको छ भनियो उनका अङ्गहरू निकालियो अनि अब कोरोना लागेको मान्छेलाई छुन मिलेन उनलाई अनि आफैले चाहिँ डिस्पोज गरियो त्यस्तो खालको न्युज पनि इन्डियामा कति ठाउँमा देखाएको होइन इन्डियाको भिडियोहरू भाइरल भएको हामीले पनि मिडियामा देखेको हो होइन अब तपाईँको चाहिँ अङ्गहरू उहाँहरूलाई किन भन्दा यहाँ पनि त तपाईँको हिजो एउटा भाइरल भएको थियो तपाईँको चाहिँ हस्पिटलले कुनै एक हस्पिटलले तपाईँको चाहिँ लास्टलाई परिवारलाई जिम्मा नलगाएर आर्मी मार्फत चाहिँ तपाईँको चाहिँ कट गराउँथे यो कहाँ थियो हामी ए यो मानव अङ्गको बारेमा त्यो त मानव अङ्गको व्यापार पनि धेरै गर्यो नि भारतमा भनेर न्युजहरू आयो चाहिँ त्यो ब्लडको पनि धेरै भयो होइन व्यापारहरू यो जस्तै कोरोना लागेको एउटा कोरोना लागेको मान्छेको ब्लड अर्को कोरोना एफेक्टेडलाई मात्रै चढाउन पाइने यस्तो खालको थियो नि त त्यसमा फेरि त्यो अनलाइन व्यापारहरू पनि धेरै भयो होइन भनेपछि तपाईँले भने जस्तै फेयरको आडमा त्रासको आडमा दिन दुगुना रात चौगुना जसले कमाउन सक्यो उसले कमायो उहाँले कमाइ पनि सक्नु भएको छ अब भ्याक्सिनेसन हो टार्गेट अब यो डर सारा पोलियो थोपा जुन खुवाइन्छ नि त्यसमा पनि भ्याक्सिनेसन अब त्यही त अब यो यसमा धेरै ठुलो कन्ट्रोभर्सी छ किन भन्दा हिजो यस्तै थर्ड वर्ल्ड भनौँ न अफ्रिकन नेसन्सहरू नेपालमै पनि अनि इन्डियाको केही राज्यमा अनि बङ्गलादेश लगायतका देशहरूमा त्यो गर्दाखेरि यो लिन्डा जुन फाउन्डेसन भनेर बिल गेट्सको चाहिँ भनौँ न तपाईँको चाहिँ उहाँहरूले जुन अभियान चलाउनु भयो त्यसमा धेरै त्यतिखेर स्थानीय मिडियाहरूले धेरै बच्चाहरूलाई हजारौँ लाखौँ बच्चाहरूलाई असर गरेको कुरामा चर्चा गर्नुभयो पछि फेरि अब मिडिया पनि उहाँहरूकै कब्जामा छ सरले चाहिँ महिना दुई महिनादेखि चाहिँ यो एवेरनेस मतलब कोरोना भनेको यति आतिनुपर्ने कुरा होइन यो गभर्मेन्टले कोरोनाको आडमा यो व्यापार गरेछ भनेर बोल्दै हुनुहुन्छ थ्रेट आयो होइन थ्रेट त एकदमै छ नि जस्तो उदाहरणको लागि त्यो भनिहालौँ मानव अङ्गको बारेमा इन्डियामा तपाईँको प्लास्टिकमै त्यो बेरेर दिने एक दुई दिनपछि लास्ट जिम्मा लगाउने त्यसमा पनि नेपालमै हामीले सुनेको हिजो इभन त्यहाँ लगेर तपाईँको जलाउन सुरु गरिसकेपछि फ्यामिलीले लासै बुझ्न सक पाएन भनेर कमेन्टै गरेको कुरा तपाईँहरूकै सोसियल मिडियामा हामीले देखा हो र तुरुन्तै भेट्न नदिने गर्न नदिने त्यो पनि प्याक गरेर दिने भनिसकेपछि अब नेपालको कन्टेक्स्टमा ठ्याक्कै त्यस्तो भिडियो अङ्गै बेचेको गरेको भन्ने मैले पनि त्यो सुनेको छैन देखेको छैन तर इन्डियाको भाइरल भएको भिडियोहरू मैले पनि हेरेको हो त्यो भएको हुनाले अब यसमा मिडियाले खोज्नुपर्ने सम्बन्धित निकायले हेर्नै पर्ने अवस्था हो यदि त्यो हो भने त्योभन्दा ठुलो जघन्य अपराध के हुनसक्छ त्यो चाहिँ तपाईँको चाहिँ लास सुने मान्छे अनि काटेर लास निकाल्ने मान्छे दुनियाँलाई आतङ्कित गरेर सोसियल डिस्टेन्सिङदेखि लिएर छुने हुँदैन हेर्नै हुँदैन सिलै गरेर मान्छेहरूलाई चाहिँ आतङ्कित जस्तो गर्ने अनि डक्टर मान्छे होइन अनि सारा मान्छेहरू के अरे तपाईँको चाहिँ भोलि सङ्क्रमित हुने कुरालाई प्रिकसन लिनुपर्ने हुँदैन त्यो कोरोनाको पोइन्ट अफ भ्यूले अर्को कुरा यत्रो आतङ्क गरेर तपाईँको यदि गरिएकै छ भने पनि त्यो चाहिँ अपराधिक काम हो मानव अधिकार हो मानव एउटा अपराधको काम हो अब त्यस्तो कुरा त गर्नै हुँदैन अर्को कुरा जहाँसम्म थ्रेटको कुरा छ ओपनली बोलिराख्नु भएको छ त ओपनली तपाईँको यो त के हो भने अपराधलाई अगाडि बढाउँदै जाँदा सत्ताको उन्मादमा जे बोलिराख्नु भएको छ त्यो पनि मेडिकली एउटा इथिकल कुरा हुन्छ
प्रवक्ता जस्तो मान्छेले उहाँले डर र त्रासको हैन तपाईलाई पर्सनली फोन गरेर पर्सनली नगरे पनि उहाँहरुले मिडियामा त्यो पनि मूलधारका संचार माध्यमलाई प्रयोग गरेर भिडियो नै बनाएर हैन यो के हो त मूलधार संचार माध्यमलाई पनि मेरो प्रश्न छ यो त लाखौं करोडौं विश्वकै तपाईले भन्नुहुन्छ नि आधा जनसंख्या बढीले यो त कुरा बुझिसकेका छन् त उहाँहरु त यसको विरुद्धमा हुनुहुन्छ त यो कुरा त युरोप जहाँ इपी सेन्टर भनिएको हो त्यहाँ त मान्छे सडकमा आएका छन् त यहाँ पनि तपाईको यतिका मान्छे तपाईहरुको मिडिया होइन तपाईहरुले यो बजाइ राख्नु भएको छ त लाखौं मान्छेले भ्यू गरिरहेका छन् भनिसकेपछि यो सरकारले गरेको अख्तियार गरेको नीति र यसले गरेको इम्पोजिसनको विरुद्धमा कुराहरु त आए नि त विभिन्न कोणबाट विभिन्न विज्ञहरुबाट आएको छ विभिन्न क्षेत्रबाट किन भन्दा यो त सबै तह तपकालाई यसले छोयो नि त शिक्षा क्षेत्र तहस नहस छ तपाईको यातायात क्षेत्र तहस नहस छ पर्यटन क्षेत्र तहस नहस छ सबै क्षेत्रका मान्छेहरुले बोलिसकेका छन् मिडियामा भाइरल भएको छन् अब यो आइसकेपछि अब मूलधारको संचार माध्यमले प्रवक्ताले अथवा सम्बन्धित डाक्टरले बोल्दा लोकतन्त्रको के हो त सबैभन्दा ब्युटी फरक मात्र होइन विकल्प रहित हो कि विकल्प सहित हो हिजो त्यही पञ्चायतलाई भन्दा त्यही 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 तपाईको चाहिँ के रे राणाका शासनलाई भन्दा हैन विकल्प के रे रहित भन्दाखेरि अनि के भयो त तपाई जनता ओर्लिएपछि के अवस्थामा पुग्नुभयो अहिले उहाँहरूले जुन लोकतन्त्रको नाममा तपाईको गणतन्त्रको नाममा राज्य सञ्चालन गरिराख्नु भएको छ यस्तो फरक कुरा फेरि नेपालको मात्र कुरा होइन यो त ग्लोबल कुरा हो नि संसारमा यो ट्रेन्ड भएको छ नयाँ विकसित कुरा छ यो कुराको बारेमा कसैले एडभोकेसी गर्यो कसैले जनचेतनालाई फैलायो त्यो पनि विथ के रे फ्याक्स एन्ड फिगर सहित किन हामीले हेर्ने भनेको त विज्ञान हो हामीले हेर्ने भनेको तथ्य हो हामीले हेर्नेको प्रमाण हो नि एउटा ऱ्यासनल त हुनु पऱ्यो नि त्यो नहेरिकन होइन या हाम्रो भनेको डाटामा मेरो कुरा गर्नुहुन्छ भने त वैशाखको फर्स्ट विकमा पहिलो आर्टिकल नेपाली हेल्थ डट कममा हामीले प्रकाशन गरेका छौँ नेपाली हेल्थ डट कम भनेको त्यो पोर्टल स्वास्थ्य कर्मीहरू नै तपाईँ भएको प्रोटोकल होइन के अरे पोर्टल हो त्यो न्युज पोर्टल हो त्यसमा हामीले गरेका छौँ त्यहाँ पनि त कमेन्ट आएको छन् पढ्नु पऱ्यो नि हेर्नु पऱ्यो नि त्यहाँ हामीले त तथ्याङ्कसहित प्रस्तुत भएको छौँ अहिलेसम्म 15 आर्टिकल हामीले चाहिँ विभिन्न अनलाइनमा लेख्यौँ त्यो त रिटर्नमै छ त हाम्रो हिजो तपाईँहरूको मिटिङ रहेछ एक ठाउँमा भरत दाहालको तपाईँको सुरजित दत्तको के यही कोरोना होइन अहिले हाम्रो के भयो भन्दाखेरि पछिल्लो चरणमा पहिला त हामीले आफ्नो आफ्नो किसिमले यो विषयमा एडभोकेसी गर्ने अवेरनेस गर्ने हामीले गरेका थियौँ लेख मार्फत बोली मार्फत त्यो सबै साथीहरू अहिले एकीकृत भएको छन् अहिले चाहिँ देशभरि एउटा सञ्जाल बनेको छ देशभरि साथीहरू अहिले जो यसलाई सचेतना फैलाइराख्नु भएको थियो उहाँहरूको बिचमा एउटा सञ्जाल बनेको छ र तपाईँले हाम्रो जति पनि तपाईँको हामीले बोलेको लेखेको साइडमा गएर हेर्नुभयो भने एउटा जनमत के छ भने जसरी युरोप अमेरिकामा यो चाहिँ यो वास्तवमा षड्यन्त्र हो र यो मानव माथिको ठुलो चाहिँ जघन्य अपराध हो भनेर जुन जनमानस नै ओर्लेको अवस्था छ नेपालमा पनि त्यो गर्न जरुरी छ किनभने राज्य दिन प्रतिदिन झन् निर्दयी झन् कुर रूपमा प्रस्तुत भएको छ सिडिओलाई बोलाइएको छ सिडिओ मार्फत चाहिँ बोल्न लगाइएको छ उहाँहरूले आर्मी शासनसम्म गर्ने आर्मीलाई चाहिँ गेट गेटमा राख्ने भनेर अब भनौँ न तपाईँको चाहिँ आन्तरिक एउटा चाहिँ जुन सुरक्षाको कुरा हो होइन कसरी हुन्छ तपाईँको चाहिँ मान्छेहरूलाई डर त्रासलाई अझ संस्थागत गर्ने झन् तपाईँको चाहिँ मान्छेहरूलाई त्रासमा राख्ने र मनोबल कमजोर गराइसकेपछि डेफिनेटली तपाईँको जोलाई एक त पिसिआरकै बारेमा पनि संसारमा आइसकेको छ कुरा यो यसले जाँच्यो भने 50-60% यसले फल्सै देखाउँछ भन्ने कुरो छ होइन अब त्यसमा तपाईँ अहिले हामीले जाँच्यो भने तिनैजनालाई कोरोना देखाउन सक्ने उच्च सम्भावना चाहिँ 99% ने पोजिटिभ अब तपाईँलाई कथम कदाचित तपाईँका यी अधिकारी यिनीहरूले थाहा पाए भने कोरोना लाग्यो भन्न अहिले तपाईँ आफ्नो होम डिस्टेन्सबाट यो स्कुलसम्म आउँदा मास्क लाउनु भयो कि म मास्क लगाउँदैन बाटोमा प्रहरीले रोक्दैन होइन अब मैले सकेको प्रहरीलाई यसको कन्सिक्वेन्सेसको बारेमा उहाँलाई मैले भन्छु यो मेरो के भन्दाखेरि यो मिडियामा मात्रै बोल्ने होइन कि उहाँहरूले कतिले दुई दुईवटा लगाइराख्नु भएको छ दिनभरि ड्युटी गर्नुहुन्छ यसले लङ रनमा के असर गर्छ तपाईँहरूले कम्तीमा खुला टाइममा ल सरकारकै कुरा मान्दा पनि त सोसियल डिस्टेन्सिङमा पर हामी एउटा डिस्टेन्समा त केही हुँदैन भनेको छ नि त यो अवस्थामा पनि तपाईँहरूले पनि अरूलाई पनि दुःख नदिनुहोस् तपाईँहरू पनि खुला हावा यो जुन शरीरले जुन भनौँ न हाम्रो शरीर बचाउने र इम्युनिटी बढाउने सबैभन्दा ठुलो अस्त्र भनेको प्राणवायु हो अक्सिजन हो अक्सिजनलाई यसरी गर्ने किन भन्दा यसको युजको बारेमा अहिले पहिला त मान्छेले फेसनको रूपमा पनि लगाए धुलो धुवाँ रोक्न सकिन्छ भनेर हाम्रो लगाउने धेरै ट्रेन्ड थियो मैले पनि लगाएँ हामीलाई कति वर्षसम्म तपाईँ जापानमा जानुभयो कोरियामा जानुभयो भियतनाममा जानुभयो यस्ता देशहरूमा जानुभयो भने लगाउने ट्रेन्ड छ कि 50-60% पहिला पनि लगाउँथे अनि अहिले चाहिँ के त भन्दा यो आइसकेपछि त धेरै रिसर्चहरू आयो नि त यही भाइरस पनि तपाईँको लगाइरहेको उसमा तपाईँको चाहिँ के अरे मास्कमा त्यो ड्रपलेट र कार्बन डाइअक्साइड शरीरको सबैभन्दा शक्तिशाली विकार भन्छौँ नि टक्सिनहरू फाल्ने माध्यम हो नि त त्यो अड्किँदाखेरि त्यो के भन्दा जहाँ फोहोर हुन्छ त्यहाँ कोरोना बढी भनौँ न भाइरसहरूको लागि त एउटा हेभन हो भनेर अहिले चाहिँ धेरै रिसर्चहरू आएका छन् होइन
तपाईको चाहिँ रोगको फोक्सोको र श्वास प्रश्वासको समस्याको बारेमा डाक्टरहरु बोलिराख्नु भएको छ भनिसकेपछि एउटा तपाईको अपरेसन गर्ने ठाउँमा सम्बन्धित ठाउँमा यसको प्रयोजन होला तर आम मानिसले तपाईको मर्निङ वाक गर्दा हैन एक्सरसाइज गर्दा ओपन ग्राउन्डमा दगुर्दा हैन अब तपाईका लिगका लिग चलिरा छन् त तपाईको तपाई युरोपियन कन्ट्रीजमा संसारको महँगा महँगा लिगहरुको फाइनल म्याच देखि लिएर सारा कुराहरु भइरा छन् अनि त्यहाँ पनि मास्क लगाउनु पर्छ भन्ने अन्धविश्वास अथवा मान्छेहरुलाई इम्पोजिसन गर्ने खालको त्यो चलिरहेको छ हाम्रा पुलिसहरुले हाम्रो तपाईको दौडा बेला पनि मास्क लगाएको देखेँ कि मैले हैन त्यस्तालाई त भन्नुपर्ने हाम्रो पनि त कर्तव्य हो नि हैन जुन कुरा हामीले अध्ययन गर्यौ जुन कुराले यसले डाइरेक्ट तपाई धेरै लामो जानै पर्दैन तपाई बजारमा 2-3,000 को अक्सिमिटर किन्नुस् आफ्नै पनि मास्क लगाउनु भन्दा अगाडि तपाई टेस्ट गर्नुस् सबैभन्दा तपाईलाई चाहिने मैले अघि नै भने प्राणवायु अक्सिजनको तपाईको मात्रा हेर्नुस् अनि एक घण्टापछि मास्क लगाएर तपाईले खोल्नु भने तपाईको एक युनिट घट्छ हैन भनिसकेपछि तपाईले एउटा के भने सम्बन्धित एउटा कुनै धुवा धुलो एकदमै एक्सट्रीम भएको ठाउँ अथवा एउटा सर्टेन एरियामा गर्ने एउटा कुरा हो तर तपाईले एउटा मेन्टेन गरेर श्वास प्रश्वासलाई तपाईले गर्नु भने फेरि अर्को कुरा तपाईले अहिले हामीले जुन उपचार भनेका छम एउटा भ्रम के छ भने उपचार भनेको त तपाईको इन्जेक्सन ट्याब्लेट त्यही क्याप्सुल र तपाईको चाहिँ भ्याक्सिन भन्ने बुझेछ यो त हाम्रो भनौं न तपाईहरु जस्तो जेनेरेसन त त्यसैमा जन्मिनु भयो यो त 200 वर्षको इतिहास न हो 200 वर्ष भन्दा अगाडि के ट्रीटमेन्ट थिएन अब मैले के जोड्न खोजेको भने अहिले तपाई भन्नुस् न हामी धेरै टाडा जानु परेन आज 27,000 मान्छे बिना दबाई गरेर घर किन फर्के 1 करोड 90 लाख मान्छे संक्रमित मध्ये बिना दबाई गरेर दबाई त छैन नि यसको दबाई त गरेको छैन तर किन फर्के त यसको पछाडीको नहुने रोग हो तर इट क्यान बी क्योर्ड के क्योर्ड केले भयो त क्योर दबाई त खाएको छैन उपचार छैन त उपचार भएन त उपचार केही न केही त होला नि त त्यो तथ्य बुझ्नु पर्दैन हाम्रो विज्ञ जो प्रवक्ता हुनुहुन्छ उहाँले बोल्नु पर्दैन उपचार भनेको तपाईले आर पेड अनि भन्नु त्यो उपचार भनेको के हो भने तपाईको सबैभन्दा ठूलो उपचार सबैभन्दा ठूलो सर मैले सुनेको सबैभन्दा ठूलो अस्पताल त तपाईको शरीर रहेछ नि त शरीरको इम्युनिटी बलियो भयो भने त तपाईलाई भाइरसले ब्याक्टेरियाले अटैक गर्दो रहन्छ नि त हैन त्यो भइसकेपछि त त्यो इम्युनिटीलाई बढाउने के हुन सक्छ नि त भन्दा तपाईको एउटा चाहिँ प्राणवायुको कुरा भो मनोबलको कुरा भो खानपिनको कुरा भो यो सबै बारेमा हामीले चर्चा गर्ने कि नगर्ने आज 99% लाई केही भएको छैन बाँकी भएका पनि 99% माइल्ड केस हो भनेर जुन आइरहेका छ के कारणले इनोले घोषणा गर्दैछन् त इम्युनिटी छ इम्युनिटी भएकालाई केही हुन्न भन्न माइल्ड केस भने हैन त त्यो भनेको आफैमा हस्पिटल होइन त्यो उपचार होइन शरीरले आफै गर्ने उपचार तपाईको हात भाँचियो अहिले प्लास्टर लगाउनुहुन्छ पहिला बाँस लगाउँथ्यो भित्रको जम्यो त त्यो जमेको कुरा केले जम्यो त इम्युनिटीले जमे हैन इन्जेक्सनले जमे हो हैन नि भनिसकेछु त्यो उपचार शरीरले आफै उपचार गरिरहेछ त शरीरले आफै उपचार गर्ने जुन हो जसलाई हामीले एन्टिबॉडी भन्छौं जसलाई हामीले चाहिँ तपाईको रोग प्रतिरोधात्मक शक्ति भन्छौं यो सबै कुरा बढाउने विधि के त छलफल गर्नु पर्दैन के हो त विधि एस्तै खालको डर त्रास हो एस्तै खालको तपाईको के भन्दाखेरि जुन मिडियाले फुकिराछ मूलधारका संचार माध्यममा घण्टा मिनेट जुन देखाइरहेका छ हो त यो मनोबल यसरी मान्छेको कमजोर गरेर हाच्छ्यौँ गर्दा पनि अहिले मान्छे डराउनु पर्ने अवस्था छ एचआइभी एड्समा जसरी खोरमा राखेर खाना दिइन्थ्यो आज तपाईँको कोरोना लाग्यो भन्दाखेरि भन्न लाजुने भइसक्यो मान्छेलाई घरलाई तपाईँको चाहिँ मान्छेले त्यो यो कोरोना लागेको घर भनेर मान्छेले चाहिँ छिचिर दुरदुर गर्ने अवस्थामा पुगिसक्यो यही हो त उपचार यसले के भएको छ त यसको कन्सिक्वेन्सेस हेर्छु त यसको कन्सिक्वेन्सेस के भएको छ भने नमर्ने मान्छे पनि मरेका छन् होइन तपाईँको चाहिँ मनोबल बलियो बनाउने मान्छे पनि मनोबल कमजोर भएको छ यसलाई चिर्नु पर्दैन हामीले अनि यही हो धर्म यही हो डक्टरको धर्म मिडियाको धर्म यही हो अनि फरक कुरा फेरि ल एक दुईजनाले बोल्यो मूर्ख भए पागल भए करोडौँ मान्छे सडकमा आइसके त लाखौँ डक्टरहरूले बोलिरहेका छन् त अनि त्यो जर्मनको जो हजार डक्टर जसले विरोध गरे अझ ठुलो प्रदर्शन उहाँहरू तयारी गर्दै हुनुहुन्छ त्यो गरेको डक्टरहरू नेपालका मेडिकल डक्टरभन्दा नजान्ने नबुझ्ने उनीहरूले मेडिकल साइन्स जुन पढेका छन् उनीहरूको विद्वता उनीहरूले पाएको एक्सपोजर यहाँको डक्टरभन्दा कम अमेरिकाको डक्टरको कम भन्न खोजेको के हो त भनेपछि यस्तो कुरालाई हामीले चर्चाको विषय नै नबनाउने र सरकारको के भने पछिल्लो तपाईँले हत्कण्डा हेर्नुहुन्छ भने यस्ता लागेका जसले किन भन्दा यो त जुन देशमा रक्षक नै भक्षक भएपछि प्रधानमन्त्री एकातिर भन्दै हुनुहुन्छ तपाईँको यो सामान्य हो यसबाट आत्तिनु पर्दैन बेसार खाने खाएर तपाईँको ह्याच्छु गरेर हुन्छ भने यही विज्ञहरूलाई फेरि लगाउनु भयो उहाँहरूले उहाँको त फेरि मिलो मत छ नि होइन बरु ओलीजीले भन्नुभयो कुरा ठिक रहेछ पहिला पछि फेरि हरकत चाहिँ उल्टा भयो फेरि हरकत उल्टा भयो अर्को कुरा फेरि मेन त उहाँ हो नि त अकाउन्टेबल उहाँले लगाएको पनि हुनसक्छ नि यति ठुलो संसारलाई 7 अरब 70 करोड जनसङ्ख्यालाई ठिक पार्छु भन्ने शक्तिले होइन उहाँहरूको त के पनि हुन्छ ग्रान्ड डिजाइन पनि हुनसक्छ नि त्यो कुरा त आएको छ नि त हिजो अब सेलिब्रेटीलाई तपाईँको चाहिँ कोरोना लाग्छ सँगै सुतेका हुन्छन्
उहाँ दुनियाँलाई सोसियल डिस्टेन्सिङ र मास्कको चाहिँ इम्पोजिसनको कुरो छ, घरमै बसेको श्रीमतीलाई लाग्दैन, तपाईँले भन्नुहोस् न, तपाईँले अमिताभ बच्चनलाई भन्नुहुन्छ, अमिताभ बच्चनको त हेर्नुहोस् न, तपाईँको चाहिँ उहाँको जतिको प्रोटोकल यो मेन्टेन गरेको हेपाटाइटिस बीको बेलामा पनि उहाँको त्यो नोटकी थियो। होइन, मेरो भनाइ के भन्दाखेरि मैले सामान्य रूपमा हेरेको आएको डाटालाई हेर्छु, म कसैलाई बेले एलिगेसन गर्ने भन्दा रियलमा जाउँ न, रियलमा जाँदा अब उसको सबै परिवारलाई लाग्ने, श्रीमतीलाई नलाग्ने, इन्डियाकै 135 करोड जनसङ्ख्यामा सबैभन्दा सुरक्षित, सबैभन्दा प्रोटोकल मेन्टेन गरेको, सबैभन्दा डब्लुएचओको त एम्बेसडरै हो नि उहाँ, उहाँको घरमा जति कहाँ भयो होला त त्यो सब मेन्टेन, तर उहाँहरूको परिवारलाई लाग्यो, जया बच्चनलाई लागेन, फेरि उहाँहरूले भन्नुभएको छ, फेरि उहाँहरू जानुहुन्छ, फेरि फर्किनुहुन्छ, केही पनि भएको छैन भनेर, होइन, अब उहाँको त फेरि के हो त क्रोनिक डिजिजवालालाई त हुन्छ भनेको छ, उहाँको के कुल्ली भन्ने कि के फिल्ममा त धेरै चोट लागेको, उहाँलाई चाहिँ अलिकता भनौँ न अलिक सेन्सिटिभ हुनुहुन्छ भन्ने पनि सुने हो हामीले, सेन्सिटिभ मान्छेलाई त झ्याप्पै पार्नुपर्ने, यहाँ त 100 वर्षका मान्छे पनि सन्चो भएर घर फर्केका छन्, होइन, अब यो के हो भने उहाँ चाहिँ यो कोरोना स्क्यामको पनि एम्बेसडर बन्नुभयो, होइन, अब यसले उहाँको उहाँले बोल्न जरुरी छ, किन भन्दा उहाँ भनेको कतिले भगवान् पनि मान्छन् उहाँलाई, एउटा चाहिँ अब एउटा क्षेत्रमा त्यति ठुलो सफलता प्राप्त गरेको उहाँको एक एक शब्दको अर्थ हुन्छ, त्यो इन्डियालाई मात्रै होइन कि विश्वलाई हुने कुरा हो, त्यो भएको हुनाले उहाँ जस्तो सेलिब्रिटीले यदि यो मानव आतङ्क जो हामीले आरोप लगाइरहेका छौँ तथ्यसहित, यो मैले मात्रै होइन विश्वमा जुन आरोप भएको छ, जसरी यो चाहिँ कुरा अगाडि बढेको छ, यो विषयमा उहाँले बोल्न जरुरी छ, उहाँले या त के भनिदिनु पऱ्यो भने यी सबै फेक हुन्, होइन, उहाँले चाहिँ जसरी फार्मास्युटिकलका एजेन्टहरू भएर जुन देखिनु भएको छ नि, होइन, जसरी अहिले चाहिँ तपाईँको चाहिँ राज्य सत्तालाई दुरुपयोग गरेर यिनीहरूलाई ठेगान लगाउँछु भनेर अब एकजना हाम्रो मित्रलाई तपाईँको चाहिँ के अरे इन्क्वायरीको रूपमा चाहिँ पुलिस कहाँ बोलाइएको छ भन्ने छ, होइन, के सुब्बा अब हाम्रो के अरे सुभाष सुब्बाजी भन्ने यो चिकित्सामा उहाँ यो क्षेत्रमा हुनुहुन्छ, होइन, उहाँ टाइटलले डक्टर त हुनुहुन्न तर यो क्षेत्रमा उहाँ चाहिँ काम गर्नुहुँदो रहेछ, उहाँको आफ्नै ट्रिटमेन्ट एउटा चाहिँ सेन्टर पनि रहेछ, अब उहाँले बोलेको उहाँले नै अङ्ग प्रत्यङ्ग बिक्री वितरण अङ्ग प्रत्यङ्ग त इन्डियाको भिडियो उहाँले पनि हेरे हो मैले पनि हेरे हो, होइन, त्यो हेरेको आधारमा नियन्त्रणमा ल्याएको छ, उहाँलाई बोलाएको छ भन्ने सुनिएको छ, अब अहिले तपाईँले उहाँहरूले भाइरल गरिराख्नु भएको छ, मेन मूलधारका सञ्चार माध्यमले दिनरात बजाएका छन्, होइन, उहाँहरूको के हो त स्वार्थ, यस्तै सन्त्रासमा राखेर यस्तरी एडभोकेसी गरेको कुरालाई उहाँले ब्यालेन्समा राख्नु पर्दैन, उहाँहरूले प्रवक्ता जसले एडभोकेसी गरिराख्नु भएको छ फरक कुरालाई पनि राखेर सम्प्रेषण गर्नु पर्दैन, त्यो भएको हुनाले यो सबै कुराको पछाडि हेर्दा धेरै ठुलो चलखेल भएको हुनाले अब यसको निदान के सल्युसन के जनता सडकमा जनता नआइकन यो हुँदैन, किन भन्दा यहाँ ठुलो तपाईँको चाहिँ ग्लोबली तपाईँको यति ठुलो शक्ति लागेको ठाउँमा तपाईँ हामी 2-4 जनाले इन्टरभ्यू दिएको भरमा होइन अथवा हामी अवेरनेस होला, तर यो चाहिँ अब जनतालाई भनौँ न त्यसै पनि तपाईँको लकडाउन गरेर पेसै व्यवसाय सारा मुख थुनेर मान्छेलाई सासै फेर्न नदिएर होइन तपाईँको यही किसिमको अवस्था 2-3 महिना रह्यो भने त तपाईँ हामीले पनि आत्महत्या गर्नुपर्ने अवस्था आउने छ नि त, देशको सिनारियो पेसा व्यवसायको सिनारियो भनिसकेपछि त त्यसै मर्नुभन्दा तपाईँको यत्रो भ्रष्टाचारको कुराहरू आइरहेका छन् होइन, यतिका तपाईँको चाहिँ प्रोपोगान्डाहरू अगाडि आइरहेछन् भनिसकेपछि सडकमा निस्किनुको विकल्प छैन, 24 गतेपछि लकडाउन फेरि लम्बिएको खण्डमा हामीले चाहिँ प्रोटेस्ट गर्नैपर्छ, हामी त्यसमा एकदम कन्भिन्स छौँ, हामीले आह्वान पनि गरेका छौँ, हिजोको तपाईँको भरत दालको तपाईँको र सुरजित दत्तको मिटिङमा अरू पनि अभियन्ताहरू हुनुहुन्छ, मेडिकल डक्टरकै क्षेत्रको पनि हुनुहुन्छ, धेरै साथीहरू अहिले जोडिनु तपाईँको निचोड पनि त्यही हो, निचोड 24 गतेभन्दा माथि गयो भने एउटा हामीले डेट पनि निर्धारण गर्छौँ, देशभरि हाम्रो नेटवर्क बनेको छ, हामी चाहिँ देशव्यापी एउटा चाहिँ हडतालमा जान्छौँ। Anyway, thanks talking with you. Thank you.